नेपालको नयाँ हेड कोच स्टुअर्ट ल नेपालको टिमसँग जोडिसकेछ। हिजो भर्खरै नेपालको टिमसँग जोडिएर आजदेखि कोर क्याम्पको एनाउन्समेन्ट गरेको थियो क्यान बोर्डले। त्यसको सुरुवात पनि गरिसकेको छ। जस्तो आयो त्यस्तै नयाँ कोर क्याम्पको सुरुवात पनि गरिसकेको छ। र हिजोको जुन चाहिँ कान्तिपुर टिभी एचडी मा रोहित कुमार पौडेल आएको थियो। आईपीएल को ब्रोडकास्ट भइरहेको हुन्छ नेपालमा पनि थियो। त्यसमा रोहित कुमार पौडेलले पनि तारिफ गरेको छ कोचको विषयमा। धेरैवटा कुराहरू भनेको छ जुन चाहिँ कुराहरू म तपाईलाई A to Z जे भनेको छु त्यही म यो भिडियोमा भन्ने छु। र त्योभन्दा अगाडि हामी यो कुरा गरौँ कि जुन चाहिँ स्टुअर्ट लको एउटा हेड कोचको रूपमा आएको छ नेपालमा, र ऊ आएपछि कतिवटा कुरामा कतिवटा एरियाजहरू हेर्नुपर्छ। किनभने धेरैवटा यस्तो एरियाजहरू छ जुनमा नेपाल एकदमै कमजोर देखिन्छ, र त्यो एरियाजहरूलाई ध्यान दिएर हेर्न पर्छ। र नेपालको जुन चाहिँ टिमको अहिले स्तर अलिकति घटेको छ है। अस्तिको जुन चाहिँ कुवेतसँग हारिसकेको म्याच हारेको कारणले गर्दाखेरि जुन चाहिँ र्याङ्किङमा पनि अलिकति तल झरेको छ, र त्यो र्याङ्किङलाई पनि अझै माथि बढाउन एकदमै जरुरत छ। र जुन चाहिँ मन्टी देसाईले जुन चाहिँ एउटा लेभलको छोडेर गएको थियो, र त्यो लेभलको सम्म फेरि अब नेपाललाई स्टुअर्ट लले पुर्याउँछ होला भन्ने हामीले आश पनि गरेको छौँ। हुन त एउटा अस्ट्रेलियन एउटा कोच हो जो एकदमै राम्रो, उसको जुन चाहिँ ब्याकग्राउन्ड छ एकदमै राम्रो छ। अरू टिम्सहरूलाई पनि श्रीलङ्का, वेस्ट इन्डिजहरू, बङ्गलादेशहरू टिमहरूलाई पनि कोच गरेर आएको। र जुन चाहिँ हिजो रोहित कुमार पौडेलले जो हाम्रो क्याप्टेन हुनुहुन्छ उसले भन्नुहुँदै थियो कि उनीहरू सो एक्साइटेड छ नयाँ कोचको देखि। किनभने एउटा अस्ट्रेलियामा जन्मेर एउटा अस्ट्रेलियाको कन्डिसनमा खेलेको प्लेयर छ। हुन त ब्याटिङ त कस्तो छ मैले हेरेको छुइनँ, जे भन्दैछु त्यही भन्दैछु म पनि। ब्याटिङ त कस्तो छ मैले हेरेको छुइनँ, तर जुन चाहिँ डोमेस्टिकको म्याचेसहरू, डोमेस्टिकको उसको रेकर्ड्सहरू हेर्दाखेरि हामीलाई लाग्छ कि हि इज अ भेरी एक्सपिरियन्स, पहिला उसको टाइममा एक्सपिरियन्स प्लेयर थियो र एकदमै राम्रो पर्फर्मेन्स दिएको छ। र अरू पनि टिम्सहरूलाई उसले कोच गरेको कारणले गर्दाखेरि वी आर सो एक्साइटेड। अनि यस्तो पनि भनेको छ कि रोहित कुमारले पौडेलले कि अहिले नै कुनै पनि एक्सपेक्टेसन राखि नहाल्नु, किनभने कोच पनि आइसक्यो र एडजस्ट हुनु टाइम लाग्छ, र त्यो एडजस्टमेन्टको लागि झन्डै 1 वर्ष 2 वर्ष लाग्न सक्छ। सो 1-2 महिना लाग्न सक्छ, 1 वर्ष 2 वर्ष त होइन। किनभने 1 वर्ष 2 वर्षको लागि त कोच आएको, र 1 महिना 2 महिना लाग्न सक्छ होइन। 1-2 सिरिजहरू हामी हार्यो भने पनि त्यसमा अब कोचको भर्खर आएको र उसको एडजस्टमेन्ट हुन जरुरी छ। र अहिले नै यत्रो ठुलो एक्सपेक्टेसन पनि राखि नहाल्नु भनेर पनि रोहित कुमार पौडेलले भनिरहेको थियो। र जुन चाहिँ यो स्कटल्यान्डमा अब सिरिज हुनेवाला छ उनीहरूले त्यसमा एकदमै ध्यान दिएको छ। र स्कटल्यान्डको जुन चाहिँ कन्डिसन छ त्यस्तो इजी पनि छैन है। र स्कटल्यान्डको जुन टिमहरू छ यिनीहरू पनि दरो अनि बलियो एउटा एसोसिएट नेसन्समा बलियो टिमहरू हो, र यिनीहरूसँग म्याच जुन चाहिँ हुनेछ त्यो एकदमै हाम्रो लागि इम्पोर्टेन्ट हुनेछ। र त्यसको निम्ति हामी अब छिटो नै चाँडै नै त्यो प्र्याक्टिसमा त्यो प्रिपेरेसनमा जुटिरहेछौँ नयाँ हेड कोचसँग। र अहिले नै कुनै ठुलो एक्सपेक्टेसन नराखिहाल्नु, किनभने कोचलाई पनि आएपछि एडजस्ट हुनु टाइम लाग्छ भनेर जुन चाहिँ हिजो कान्तिपुर टिभी एचडीमा रोहित कुमार पौडेलले भनिरहेको थियो। सो उसको कुराहरू सुन्दाखेरि यस्तो लाग्छ कि ठिकै हो, किनभने कोच नयाँ आइसकेपछि उसलाई एडजस्ट गर्न टाइम लाग्छ, प्लेयर्सहरूलाई चिन्नु टाइम लाग्छ, त्यो रोल्सहरू के छ प्लेयर्सहरूको त्यसलाई पनि छुट्याउनु टाइम लाग्छ। सो अभियसली नयाँ एउटा माइन्डसेटसँग आएको छ, नयाँ एउटा अस्ट्रेलियन माइन्डसेटसँग आएको छ। अस्ट्रेलियाको कल्चरमा हुर्केको एउटा नयाँ हेड कोचले अब जुन चाहिँ नेपालको प्लेयर्सहरूलाई कस्तो खालको माइन्डसेट दिने हो, कस्तो खालको गेम सेन्स दिने हो, एग्रेसिभ दिने हो कि या स्लो खालको गेम सेन्स हुने हो कि, अब यो जुन चाहिँ म्याचहरू छ त्यसमा हेर्न अलिकति इन्ट्रेस्टिङ हुने भएको छ।